सर्वप्रथम माननीय सदस्य श्री अनिसा नेपाली। सम्माननीय सभामुख महोदय, बालबालिकाको पहिलो विद्यालय उसको घर हो भने दोस्रो विद्यालय प्राथमिक विद्यालय हो। तसर्थ घरमा र विद्यालयमा जे जस्तो शिक्षा दीक्षा र प्रा हुन्छ त्यसको प्रभाव माथिल्लो तहमा रहिरहन्छ। बालबालिकाले घर र प्राथमिक विद्यालयमा पाएको शिक्षा दीक्षाले विद्यार्थीको भविष्य निर्धारण गर्दछ। यसकारण बाल विकास शिक्षकहरूको भूमिका महत्त्वपूर्ण रहन्छ, किनभने उनीहरूले बालबालिकालाई अ आ इ र क ख ग पढाउने र सिकाउने गर्दछन्। तर यी शिक्षकहरूले विभिन्न विषयमा विभिन्न समयमा न्यायको लागि आफ्ना मागहरू राख्दै आन्दोलन गर्ने अवस्था आइरह्यो भने त्यसको असर बालबालिकालाई पर्ने निश्चित देखिन्छ। सामान्य सभामुख महोदय, नेपाल बाल विकास शिक्षक सङ्गठनले पटक पटक आफ्ना मागहरू राख्दै आन्दोलन गर्ने जानेर शिक्षा मन्त्रीले सम्झौता गर्दै जाने, तर माग पुरा नहुनाले यो राम्रो सङ्केत गर्दैन। त्यसकारण नेपाल बाल विकास सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज। तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।